सर्वान शक्तिमान महानिजी देवी हजुरले हामी धन्यवाद दिन चाहन्छौ आजको सन्निधिको सत्य शक्तिमान हो हामीलाई सहायता गर्नुभयो टाढा जिल्ला गरिकन र सत्य शक्तिको वचनमा आराधना हजुर रहनु भयो हामीलाई एकदमै आशिष फुलाउनु भयो हजुरलाई धन्यवाद छ र अब आजको यो रोटी यताग्रस दिनको लागि हजुरले अवसर मौका दिनुभयो छ धन्यवाद जति पनि देश विदेशबाट हुनुहुन्छ आफ्नो दासहरू दासीहरूको वेशो अब जीवन हजुर अर्पण गर्नेछु र हामी जति यहाँ स्थानीय मण्डली छौ हामी सबै हजुर अर्पण गर्दछौ वेशो हजुरलाई लिनुहोस् इन प्रार्थना छ हाम्रो भूल गल्ती हजुर क्षमा गरि पाउँछ बिन्ती अनुरोध छ प्रभु किनकि वचनले भन्दछ जसले अयोग्यले लिन्छ र दिन्छ भनेले चाहिँ आशिष पाउँदैन प्रभु हामी योग्य लिन सकौँ त्यो रसलाई रोटीलाई भनी प्रार्थना गर्छौँ वेशो र आजको वचनले आजको दाखरा रोटीले हाम्रो जीवनमा सारा संसार भरिने जतिले भिडियो हेर्नुहुन्छ यो वचन सुन्नुहुन्छ अब सबैलाई छुटकारामा हुन सकोस् आशिषमा हुन सकौँ बिन्ती गर्छ हो धन्यवाद हजुरलाई अब हामी गीत वचन गाउँछौँ हजुरलाई धन्यवाद चढाउँछौँ अनि हामी वचन पढ्छौँ अनि हामीलाई पवित्र आत्माको प्रेरणा मिलोस् बुझाउनु भएको छ हामीलाई सिकाउनु भएको छ हामीलाई वचन बोल्दा बोल्दै मेरो जीवनमा आशिष मिलोस् छुटकारा मिलोस् र हरेकलाई भनी म प्रार्थना गर्छु यीशु धन्यवाद छ यो सेवालाई म श्रुति अन्तिमसम्म आजको वेदीमा राख्दै आशिष अगुवाई माग्छु जिउँदो अनि जीवित यीशु प्रभुको नाममा आमेन परमेश्वरको महिमा गर्न पायौँ र साथै सङ्गति हामी वचन भरिसक्यौँ आराधना गरिसक्यौँ अब चाहिँ हामी के भएको छौँ प्रभु होस् आज यहाँ रोटी र दास हामीलाई चाहिँ अङ्ग्रेजी महिनाको पहिलो हप्ता चाहिँ यसरी प्रभुले यो लिनु र दिनु भन्नुभएको कारणले गर्दै आगेले हामीले पालन गरेको हो र देश विदेशमा रहनुहुने प्रभुको आदरणीय मण्डली परिवार जति पनि हुनुहुन्छ कतिले जबमा हुनुहुन्छ होला ड्युटीमा हुनुहुन्छ होला कति रुममै हुनुहुन्छ होला होइन मैले हिजो अस्ति दुईचोटि मैले सूचना गरिसकेको छु अनि आज शनिबार चाहिँ 8 बजी नै लाइभ हुन्छ भनेर है सबैलाई धन्यवाद हो र सबैलाई हामी पालेर स्वागत गर्छौँ र सम्पूर्ण फेरि म प्रभु येशू ख्रीष्टको प्यारो नाममा जय मसीह पनि भन्छु है र आजको जीवित वचन हामी हेर्नेछौँ पवित्र आत्माको भरपुरीमा उहाँको शक्ति र सामर्थ्यमा चाहिँ हामीलाई प्रभुले आशिष दिनुभएको होस् यहाँ हाम्रो अगाडि छ होइन मेचमा उहाँले हामीलाई तयार गरिदिनु भएको छ होइन यो रोटी चाहिँ कसले खाँदा हुन्छ अरे भन्दाखेरि होइन कसले खाना हुन्छ कसले खाना हुँदैन भनेर हामीले वचनै पाइन्छ हो कि होइन अनि अहिलेले पानीको बत्तिसमा लिनेले टुगाउ अस्ति भाइ पनि टुगाउ लिनुभएको छैन टुगाउ लिनुभयो र हामी सबैजना एउटै सभामा हामी भएर लिन पायौँ भने र हामी कोरन्ती पहिलो कोरन्तीको म 11:23 पढ्नेछौँ यस्तो लेखेको छ किनकि प्रभुबाट मैले जे पाएँ सो तिनीहरूलाई सुम्पी पनि दिएँ अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो होइन यो रोटी चाहिँ प्रभु येशू पक्राउ पर्नुभएको दिन चाहिँ यो एउटा संसारको एउटा के हो आँटा अथवा मैदाको रोटी हो एउटा जीवनको रोटी शक्तिशाली रोटी हामीलाई नभई नहुने रोटी त्यो नखाइक नसकिने रोटी र जीवनमा न लैजाने रोटी चाहिँ पवित्र जीवित वचन वचन बाइबल है पवित्र बाइबल त्यसले सेकेन्डमा चाहिँ यो अन्न पनि आउँदोसम्म बारम्बार भन्ने गर्छु किनकि यो अन्न पनि शक्ति छ यो अन्न पनि के छ जीवन छ होइन हामीलाई भोक लाग्यो भने हाम्रो शारीरिक भोक चाहिँ यसले मेटाउँछ तर आत्मिकी भोक आत्मीयतासँग चाहिँ पवित्र वचनले मेटाउनु हुन्छ हामी यसको उपस्थितिले स्वर्गको उपस्थितिले हामी के हुन्छौँ मेटिनु उहाँले सक्नुहुन्छ हाम्रो खराबी कुराहरूबाट हाम्रो अशान्ति कुराहरूबाट चाहिँ उहाँले हामीलाई शान्त हुन दिनुहुन्छ कसरी अब जीवित वचनद्वारा हामी हाम्रो सबै भोक लागेर राउ राउ र के खाउँ के खाउँ माथि ढुङ्गाउँ हुन्छ त्यतिर खायौँ भने पनि हाम्रो भोक मिर्दछ हामी त्यो कुरा आवश्यक परेको कारणले गर्दाखेरि यो रोटी चाहिँ के गर्नुभएको रहेछ उहाँले पक्राउ पर्नुभएको दिन चाहिँ होइन यो रोटी चाहिँ के गर्नुभएको रहेछ लिनुभएको रहेछ मैले लिँदैछु रोटी लिनुभयो अनि 24 भन्नु र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भयो र भन्नुभयो यो तिमीहरूका निम्ति मेरो शरीर हो यो मेरो सम्झनाको निम्ति गर आमेन हालेलुया ताली बजाएर भन्नु लागि धन्यवाद यो रोटी चाहिँ सम्झनामा गर मलाई नबिर्स जुन दिन तिमीहरूको खातिर तिमीहरूको निम्ति म पुरुषमा जाँदै थिएँ
दोष लाउनु म यो मार्ने सुलाई हैन हामी यसलाई मार्ने हैन मर्नु जादै गर्दा पक्राउ पर्दै गर्दा आफ्नो चेलाहरूलाई प्रेम गरिकन रोटी उहाँले भातेर धन्यवाद दिएर आफ्नो चेलाहरूलाई खुवाउनु भएको कुराहरू आमेन त्यही सन्दर्भ आजसम्म हामी जब हाम्रो शरीर शेष हुँदैन हाम्रो संसारको जीवन शेष हुँदैन तबसम्म हामीले गरिरहनु पर्छ आमेन कति मण्डलीमा आज छैन लकडाउनले गर्दा रे अनि लकडाउनमा ए गुरुबाले गल्ती गरेको कारणले गर्दाखेरि अरे भेलाले देरी गरेको कारणले गर्दा पनि के कारण बसले कति वर्षमा पनि सर्वोच्च हुँदैन रहेछ तर त्यसरी होइन प्रभुले मलाई भन्नुभएको चाहे एकजना होस् दुईजना हामीले चाहे महिनामा खाऊ भन्नुहोस् महिनामा खाने कतिमा हप्ता हप्ता भाँसुन्छ अझै राम्रो होइन अघि मलाई कसले कल गर्नु कि हिजो हो आमा मैले प्रभु हिजो पनि ल्याएको थिएँ तपाईँसँग लिनुहुन्छ आमा तपाईँसँग मैले प्रभु लिन्छु फेरि उहाँ लिनुहुन्छ जति त्यतिकै लानुहुन्छ मैले भन्दै खुसी हुँदै थिएँ आमे हो नि कसैले हप्ता दिने गर्नुहुन्छ कसैले पन्ध्र दिनमा होइन कसैले एक वर्षमा हुन्छ महिनाको पहिला अङ्ग्रेजीमा आमे होइन त्यसले गर्दाखेरि किन लिँदाखेरि हामीलाई फाइदा छ भन्दाखेरि यो लिँदै गर्दा हामीलाई डर लाग्छ नि त होइन हाम्रो पाप स्वीकार गर्छौँ नि त कसैलाई क्षमा दिन्छौँ क्षमा लिन्छौँ अनि हामी त शुद्ध हुन्छ आमे त्यसमा डोराउँछ रोटी र दाग्छ त्यो त्यो कुरा डोराउँछ जुम्लामा गएँ त्यहाँ 13 मण्डली सङ्गति भयो म जुम्लामा 20 दिन बसेँ त्यतिखेर त्यहीजना अगुवा आमा लिडरसिप आमाले चाहिँ गुरुबालाई भन्नुभएको छ यस्ता गुरुबार यस्ता पास्टर मलाई चाहिँदैन तपाईँ निस्केर जानु मण्डलीबाट हामीसँग मेरो घमण्डले के भरिएको त्यसले घमण्डले भरिनु हुँदैन प्रभुले भन्नु पर्यो तैँले सङ्गति गर तँ यस्तो यसो भन्नु पर्यो प्रभुले मान्छेले भने हुन्छ आफूले भने हुन्छ म गर्छु भने हुन्छ हुँदैन त्यसरी खेल त्यो पाप हो त्यो शराब हो त्यो घमण्ड हो त्यो एउटा लुसिफरको आत्मा हो त्यो होइन हामी गर्छ भनेर चर्किनु भएर त्यहाँ त्यसो त्यो जुम्ला मारि त्यो गुरुबा चाहिँ त्यहाँबाट 3-4 घन्टा बाँड्ने उहाँ तल गएर खोला डङ खोला झर्ने ठाउँमा चाहिँ फेरि त्यहाँ मण्डली स्थापना गर्नुभएको रहेछ तर प्रभुले मलाई भन्नुभयो त्यो माथिको त्यो जुम्लाको जिल्लामा यसलाई पनि लैजा गुरुबा हजुर जानु मैले म त त्यहाँ जान्न होइन फोन गरेर बोलाएँ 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 कसले बोलाएँ उसलाई धेरै दुखेको रहेछ नि त त्यो बोलाएर लगे म जान्न त्यहाँ सङ्गति गर्नको लागि तपाईँ मेन हो अरू त भेडाहरू हो अरू त पछि कुराहरू तपाईँ मेन त हुनु मैले त्यो सङ्गति दिन्न म गभए पनि दिन्न सङ्गति पनि दिन्न केही गर्दिनँ गुरुबा तपाईँ आउनुपर्छ होइन भरे आउनुभयो मैले उसले कुरा गर्नुको कुरा स्वीकार गरेर आउनुभयो होइन अनि उहाँले वचनको सेवा तपाईँ गर्नु म यसो गर्छु भनेर मैले भने होइन गुरुबा हो होइन थोरै वचन दिनुभयो त्यसो सबै भाग मलाई पनि दिनुभयो यसरी प्रभु होस् त्यो दिन होइन अनि प्रभु होस् अनि वचनमा भने प्रभुले आज हाम्रो अरू प्रभु छ यदि कसैमा तपाईँहरू गुरुबा गुरुआमा भेडामा छोराछोरीमा श्रीमान श्रीमती कुनै नराम्रो सोच विचार भएको छ भने झगडा भएको छ भने अहिले हात मिलाइहाल्नुहोस् है मैले भने होइन अहिले हात मिलाउनु मात्र भने तपाईँ चाहिँ द्वन्द्वमा पर्नु हुँदैछ न त जीवन मृत्युमा जाँदैछ तर विभिन्न रूपमा तपाईँ जाँदै हुनुहुन्छ जीवनमा समस्या आउँदैछ यो खाएर समस्या हट्नु पर्छ किन समस्या आउँछ भन्दाखेरि अहिले के तरिकाले हामी कुरो चाहिँ हामी सबै हामी पढ्यो भने त्यो पाइन्छ हो कि होइन होइन त्यो हुँदैछ है भन्नु मैले ओ दोबै त डुडुडु काम हे पुरा डुडुडु काम त्यही काम ल्याएर गुरुबा त्यहाँ हुन्थ्यो म यहाँ बोलेन पनि गुरुबा आएर गुरुबालाई किस खाएर अङ्गालो मारेर घुँडामा भुट्टो परेर यसले जे कुरामा डोराउँछ है त्यो कुरामा डोराउँछ नराम्रो व्यवहार कारोबार पनि हुन्छ होइन मसँग झगडा गर्नु पनि नराम्रो होइन कारोबार लिनु कारोबार नपुग्नु सबै राम्रो पाप हुन्छ होइन ती कुरामा हामीलाई चाहिँ क्लियर गर्छ कि क्लियर हुनुको लागि त्यसले गर्दाखेरि हामीले हप्ता हप्ता दिँदा अझै राम्रो कुराहरू हुन्छ है त्यो श्रीमानलाई पनि उसले त्यो केटी जोड्छ नि टिभीमा के जोडेर के च्यानल हेर्छ अरे ऊ चाहिँ 24 घन्टा त्यहाँ अरे रिमोटमा होइन रातभरि रिमोट दिन रिमोट अरे श्रीमान चाहिँ बाइबल पढे पनि प्रार्थना गरेर यसले लड्ने है होइन बाइबल रिसिभेर अरे झन् ठुलो टिभी लाउने अरे बाइबल पढ्ने श्रीमान चाहिँ त्यहीँ प्रार्थना गर्ने बाइबल पढ्ने अनि सानो पार्नु नपार्ने झन् ठुलो उसले बाइबल पढे सुन्नु मनलाई झन् ठुलो बाइबल पार्नेहरू छन् होइन गएर श्रीमानलाई पनि काखमा लिएर अङ्गालो मारेर म आवाजीमा त के बुझाले के भन्दैछ नि के के आउँछ नि त्यो म काट्छु आमा भने मामा म काट्छु अब तपाईँ मेरो लागि जुम्लामा त दुःख पाएर आउनुभयो त्यत्रो बाढी पहिला मान्छे त्यहाँ कति सिम्पल मान्छे मऱ्यो कति बस तल खोलामा झऱ्यो यस्तो नाकको टुप्पो गरेर जानुपर्ने जुम्लामा पुग्नु पर्ने नाक फोन पर्ने त्यसै दर्शनभित्र लिएर पुगेको हो त्यहाँ कमसे मलाई पुऱ्याउनु भएको होइन मेरो लागि मलाई सुधार तपाईँ आउनुभएको भने मलाई फेरि अगाडि मलाई रालाई सिगान पार्नु मलाई घिन घिन पनि लाग्यो जिउ गरेर रालाई सिगान अब आँसु र सिगान हो र प्रभु धन्य भएर घिनाउनु हुँदैन आमे प्रभु घिर्ना गर्दाखेरि घिनाउनुहुन्छ फेरि सरी प्रभुले मलाई माफ गर्नुभयो तर मलाई लागेर भन्दैछु है आशिषै होस् न सबैलाई होइन र
अनि त्यहाँबाट म आज सीमा सीमालिनु भयो सीमासँग गुरुबासँग राम्रो सङ्गति भयो म घरमा बेलुकामा खाना खान बोलाउनु भयो बहु साँच्चै केही बाटो चङ भएछ आमेन हालेलुया काली भयो हुन्छ धन्यवाद अनि अहिले उहाँले चाहिँ मलाई चलाउँदै हुन्छ गुरुबा चाहिँ काठमाडौँ आएर सेवा गर्नुहुन्छ गुरुबा चाहिँ है त्यसले गर्दाखेरि आज साँच्ची नै यो रोटी चाहिँ त्यस्तो रोटी हो कि ए गाउँबाट नसोच्नु यहाँ प्रभु हुनुहुन्छ हामी प्रभुले हामी चेलालाई दिनुभएको हामी हरेक चेलालाई त्यो जमाना त्यो समयको चेला मैले त्यही चेला हामी अहिले पनि हो हामी म त्यही चेला हो भनौँ कि म त्यही यहुना म त्यही पत्रुस म त्यही याकुब हो म त्यही अब्राहम हो म त्यही दाउद हामी तर उनीहरू जस्तै हुनुपर्छ हाम्रो हामी म फलाना हो म फलाना पत्रुस जस्तो म याकुब छु भने फेरि उसको जस्तो हाम्रो जीवनको शैली छैन भने फेरि पाप लाग्छ फेरि पाप हुन्छ तर शैली शैली कस्तो छ त यहाँ चेलाहरूको बाह्र चेलाको एघार चेलाको शैली कस्तो छ त उ जीवन कस्तो छ मसँग पढ होइन समर्पित जीवन कस्तो छ सङ्गति सेवाहरूको हृदयहरू कस्तो छ प्रेमीहरूको हृदय कस्तो छ होइन उ सेवा सङ्गति कस्तो छ कस्तो व्यक्तिलाई चाहिँ प्रेम गर्नुहुन्छ कस्तो व्यक्तिलाई सहयोग गर्नुहुन्छ जिलो ध्यानले रात दिन नभनी झरी नभनी पानी नभनी भोग नभनी तिर्खा नभनी जिलो ध्यानले गरिबलाई दुखीलाई असहायलाई सहयोग गर्न आफ्नो सबैको बोझ्यथा बेचेर अथवा त्यहाँ लगेर हामी त गर्न सकिन्छ सक्नुपर्छ कोही बोल्नु भएन सकिन्छ लाइन तर सक्नुपर्छ आमेन मेरो बुवाले भनौँ 2017 नानु नानु सुशीलमाले भनेको छोराले सानो सानो यो हामीले किनेको जग्गा हामीले पैसा कमाएर किनेको जग्गा र मात्रै मम्मीले यो बचाएर राख्नुभएको जग्गाहरू पनि यति मम्मीले सौदीमा गएर कमाएको जग्गा थियो भने मम्मीले अहिले सबै गरिबलाई दुखीलाई धेरै नै चर्च बनाइसक्यो भनेको अरे छोराले हामी हो नि त तिनीहरूले कमाएको मेरो अधिकार छैन मामा त छ तिनीहरूले दुःख गरेर कमाएको होइन म त्यो गर्न सक्दिनँ र यदि म सौदीमा 10 वर्ष सर्वे गरेँ त्यहाँ बसेर कमाएकोले चाहिँ म जग्गा जीवन किनेको थिएँ भने मेरो जग्गा घरघरि फेरिमा साँच्चैमा प्रब्लममा दिन्थेँ होइन नभए प्रहरीको उनीहरूलाई प्रशस्तै दिनुभएको छ हामी मेरो हृदय दिए मेरो जीवन दिए मेरो समय दिए भोग दिए अनिदो दिए आँसु राजिनाम बगाए होइन मेसरले सुकाए सित्रा माछा सुले त्यसरी सुकाए प्रभुले दया गर्नु प्रशस्त आशिष पक्की पक्की छ आशिष पक्की पक्की छ आशिष किनकि भन्दाखेरि उहाँको यो वचनले भन्नु नि त होइन तिमीहरूको लागि मैले पक्राउ परे बेला तिमीले सम्झना गर त्यो सम्झना आज हामीले गर्नुभयो होइन र धन्यवाद दिएर चाहिँ के गर्नु भयो अरे चेलालाई खुवाउनु भएर सम्झना याद गर्नु पऱ्यो आज हामीले यहाँको हाम्रो दोस्रो आगमन प्रवेशको नभएसम्म हामी यसो घोषणा गरिरहनेछौँ उहाँ साँच्चै मृत्यु भएको हो उहाँ साँच्चै संसारमा आउनु भएको नै हो साँच्ची हामी जीवन दिनुभएकै हो साँच्ची उहाँ पुनरुत्थान हुनुहुन्छ साँच्ची असलका पिता दाइना हुनुहुन्छ कन्फर्म हुनु पर्यो के होइन शङ्कामा होइन अर्को होइन हो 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 होइन त्यो खालको एउटा हामी घोषणा गर्न सकौँ कसको लागि मर्नु भयो कसको लागि मारिनु भयो गाडीमा फेरि पुनरुत्थान हुनुभयो त भन्दाखेरि हाम्रै लागि त मेरै लागि हामी लागि हामी संसार अन्धकार पापीमा पापमा जिउने मानिसको निम्ति हो होइन उहाँलाई तिर्खाउने अघि हामी वचन पनि तिर्खाउनेहरूको निम्ति उहाँ मर्नु भएको नतिर्खाउनेलाई होइन उहाँको डर मानेको भय नमान्नेलाई होइन उहाँको डर भय मान्ने उहाँमा तिर्सना उहाँ जिउनेको लागि चाहिँ यो कुराहरू गर्नुभएको आमेन त्यसले गर्दाखेरि 25 नै भनौँ त्यसै गरी खाएपछि उहाँले कचौडा लिएर भन्नुभयो यो कचौडा मेरो रगतमा भएको नयाँ करार हो जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अवसर गर हालेलुया अब सम्झनामा अवसर गर्नुपर्ने हो त कसैलाई होइन एउटा जुस हो यो रगत हो यो रगत हामी जब त्यसैले हामीले संसारको बोकाडा पाठाको रगतले अथवा पशु र पन्छीको रगतले हाम्रो पाप छेउ नहुने पर्यो हाम्रो रोग निको नहुने पर्यो अनि त हामीले खानु छोडेर अब डाइरेक्टली हामीले यसुको रगत पिउँदैछौँ है यो प्रभुको रगत नै हो कलवरी उहाँलाई कोरा लगाएका कलवरी उहाँलाई भाला लगाएका ती भाला भसाएर मान्छे चरा चराको रगत हो हामी होइन यो रगत हाम्रो जीवनमा के गर्छ सुधार्दछ यो रगत हाम्रो जीवनलाई के गर्छ परिवर्तन गराउँछ यो रगतले के गर्छ हाम्रो जीवनलाई रोगहरू पेथार्छ निको पारिदिनुहुन्छ हामी निको भए त तर निको हुनु भएको छ निको भए होइन खाँदा खाँदै निको हुन्छ यो पिउँदा पिउँदै निको हुन्छ धेरै कोरोना लागेको व्यक्ति यसरी लाइफमा आउनुभयो धेरैजना यसरी निको हुनुभएकोहरू
उहाँले भएसम्मले छोड्नु हुन्छ धेरै खुशी लाग्छ धेरै दर्शन देख्नु भएको कुराहरू भिजन देख्नु भएको कुराहरू धेरै आत्मिक वृद्धि कुराहरू भएको कुराहरू र आफ्नो पाप के हो र म कहाँ छु भन्ने उहाँले थाहा गर्नु भएको कुराहरू पनि छ त्यो घोष दिएपछि कुराहरू होइन हो नि हामीले थाहा हुन्छ पापमा छु कि म जीवनमा छु भनेर आफै हामीले थाहा हुनुपर्छ खाइसकेर कसरी हामी ख्रिस्टको जीवन भयो त होइन उहाँको वचन अझ जिउँछौँ भने उहाँको आज्ञालाई पालन गर्छौँ भने त्यो कुरा उहाँले हामीले थाहा गराउनु चाहने है र हामी हरेक थाहा नै पाउनेछौँ है अवसर गरौँ कि रस पनि हामी सहीले सम्झना गर्छौँ कि रगत मेरो निम्ति बगाउनु भएको हाम्रो लागि बगाउनु भएको रहेछ त्यही रगत आज पिएर हामीले संसारको हामीले के खानु हुँदैन रगत खानु हुँदैन हामी विश्वासीहरूले होइन त्यो ठुलो पाप हो है र यहाँ सत्ताइसले भने यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको पछौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिनेछ दोषी ठहरिन्छ अयोग्य खायौँ भने होइन र फेरि त्यसमा हामीले हेऱ्यौँ भने चाहिँ के भन्दो छ यसै कारण तिनीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन् अथवा मरिसकेका छन् हामी दुर्बल पनि हुँदो रहेछौँ यो खाएर निको हुनु पर्यो नि शक्ति मिल्नु पर्यो नि किन झन् रोगी झन् किन दुर्बल भन्दाखेरि हामी अहिले तरिका खाँदाखेरि कसैलाई क्षमा नलिकन होइन हाम्रो झगडामा हाम्रो लडाइँमा हाम्रो भित्र हाम्रो नराम्रो एउटा चोट बोकेर हामी लिनुपर्ने पाप हो होइन भित्र हाम्रो चोटहरूलाई चाहिँ क्लियर गर्नुपर्छ केले उहाँको वचनले हामी होइन र हामीले हामी यौना छमा हामीले पनि छको हामीले 50:51 51 हामीले हेऱ्यौँ भने हामी यस्तै कुरा भन्नुभएको छ होइन स्वर्गबाट चाहिँ के आएको अरे रोटी उडाउँदा होइन जसले रोटी खान्छ त्यसले जीवन पाउँछ अनि स्वर्गबाट चाहिँ उहाँको दाखस रस होइन यो रस जसले पिउँछ त्यसले जीवन पाउँछ होइन र उसले पिएन भने रोटी खाएन भने जीवन पाउँदैन भन्छ यौना छको हामीले 51:50 हेऱ्यौँ न 50 तल चाहिँ हामीले हेरिदिउँ लग्यो भने यो कुराहरू पाइन्छ तर आज हामीले त्यो कुरा हामीले पिएर खाएर हामीले के गर्नुपर्छ जीवन प्राप्त गर्नुपर्छ हामी सारा संसारले के पनि लागेको हुनुहुन्छ उहाँहरू जतिखेर भ्याउनुहुन्छ उहाँले ढिलो लागेको मैले दिनुहुन्छ होइन र हामी पनि यहाँ लिनेछौँ र हाम्रो के हुन्छ जीवन पाउनेछौँ होइन रोटी नखाँदा पनि जीवन नपाउने त्यो रस नपिँदा पनि जीवन नपाउने किनकि नयाँ करार थियो भन्नुभएको छ हामी होइन पुरानो करारमा थियो रगत बलि चढाउनु पर्ने थियो होम बलि के बलि पाइन्छ पुरानो करारमा होइन त ती कुरालाई सबै कुरालाई चाहिँ तपाईँले शुद्धिकरण गरिकन यो रगतमा ल्याउनु भयो उहाँको रगतमा ल्याउनु भयो होइन नयाँ करारको रगत हो होइन तर प्रभु यीशुले भन्नु चाहिँ नि पुरानो करारलाई अब मक्कारको बचाउनेमा रद्द गर्न आएको होइन पुरा गर्नलाई आएकोमा हामी यसरी हो उहाँले भन्नु भएन ती कुरालाई चाहिँ जगलाई समातेर उहाँ चाहिँ खराब भएर भएर दरिलो जग जाने राख्नुभयो हामी सबैले समय दुःख भोगेर कष्ट भोगेर सुख दिनु भएन त्यसरी कष्ट दुःख भोग्नुभयो र थोरै समयमा नै उहाँको सेवापाई पुरा भएर पिताको दायन दिनुभयो त्यहाँदेखि मैले पनि त्यो चाहिँ 12, 13, 17, 18, 19 मेरो जीवन बेसकेरीको समस्या पुरा थियो सहने नसक्ने गर्नै नसक्ने तरिकाको थियो सेवाकाईहरू नि र त्यतिखेर कतिजना प्रभुले भन्दै थिए प्रभु सायद कतै प्रभु यीशु ख्रीष्ट जस्तो जीवन त मेरो पनि हुँदैन होइन प्रभुले पनि थोरैजनालाई तपाईँहरूभन्दा बाक्लो समस्या समस्या दुःख कष्ट भोग अनिदो अनिदो होइन जहाँ तै गरेर हजुर सन्देश छर्नुभयो रोगीले प्रार्थना गरिदिनुभयो होइन र चाँडै नै तपाईँले किनकि थोरै समयमा धेरै सेवाकै भयो कि हामी सेवाकै भयो कि थोरै समयमा थोरै मात्रै के भयो सेवाकै फुल भइहाल्यो होइन किन धेरै परिश्रम गरेको कारणले गर्दा धेरै मेहनत गरेको कारणले गर्दा होइन जीवन चाहिँ पोपमा अर्पण गरेर गर्दाखेरि चाहिँ थोरै समयमा के भयो सेवाकै फुल भयो अनि पिताको दायाँ फुल भयो म त्यसो भन्दै थिएँ प्रभुलाई मैले कतै मेरो पनि थोरै समय जीवनबाट आफ्नो सेवाकै फुल गर्नुहुन्छ कि होइन त्यसमा प्रभुले भन्दै थिएँ जुन मलाई आयु तोक्नु भएको छ यति वर्ष तिमी चाहिँ पृथ्वी बसेर सेवा गर भन्नुभएको छ त्यो आयुभन्दा अगाडि मैले उठाउनुहुन्छ कि होइन यस्तो मलाई लाग्दै थियो तर होइन उहाँले मलाई अराउनुभएको काम उहाँले लगाएर लगाउनुभएको जीवन चाहिँ मैले फुल्ने मैले गरिसक्नु पर्छ मात्रै मलाई लिन आउनुहुन्छ हामी दुर्गाले भन्नुभएको थियो अस्तिजना अब सिक्छौँ भएको छ जुन मेरो पापा मलाई लिन आउँछ त्यही म जान्छु सोलामा भन्नुभयो कति मलाई रुना आएको थियो मलाई कस्तो रुना आयो गुरुबा चाहिँ ज्ञान सस्तो गुरुबा गुरुबा कथा गुरुबाले एउटा भिडियो मैले हेरेको थिएँ अलिकति हेरेको थिएँ
Amin.
Hallelujah.